अब हामी चाहिँ यहाँ रोटी खान लागेको। यहाँ चाहिँ मस्त घिउमा घिउ तात्दैछ। म चाहिँ अब भुजाको लड्डु बनाउँदैछु। भुजाको लड्डु इज रेडी। भोलि माघे सङ्क्रान्तिको लागि अनि यहाँ पनि प्याक गरेर राखिसकेछु। अब चाहिँ डाइरेक्ट भोलि बिहान भेट्छु। ओके, अनि यहाँ चाहिँ सबै रोटीहरू पनि रेडी। भुजाको लड्डु मैले हिजो बनाएको, रोटी पनि प्याकिङ, अर्को पनि रोटी, अनि तरुल, अनि यहाँ पनि छ भुजाको लड्डु, रोटी। अनि यो चाहिँ बिग्रेको तर खाने हो हामीले। अनि यहाँ पनि छ रोटी, काँडावाला रोटी। आलुदमको लागि आलु छ, अनि यहाँ चाहिँ मासु पनि रेडी। Yes.
다룬 बाहिर लोस बाहिर नै हुन्छ नि अब यो काम चाहिँ अलि आगो मसिम हामी काटी काटी टेकेर चढ्थ्यौँ यार चाहिँ काटी रे काटी चढ्थे हामी त त्यो उस लगाएर गर्थ्यौँ त्यो के डोरी जस्तो डोरी अचार खाने मुला कति रुपियाँ हुन्छ यहाँ होल्ड गरी गरी राखेको पक पक भन्ने अब भाखराको माइ हामीले चाहिँ नुन बेसार केही नहालिकन यतिको रातो भएको छ हजुर बेसारहरू हाल्ने बाँकी छ राम्रै हुन्छ म पाहुना खाना आएको पकाउँदैछु गाई कहाँको त छैन नि त त्यही भएर दाम भयो क्या तर है सुकेको मुढा ल्याएको कि उता घरबाट हेर्नु कस्तो सुकेको रहेछ कि यो है यो कि यो
होइन त हाम्रो घरबाट आउनु न त जुनला छ अनि हामी चाहिँ आइज आगो बोल्यो अँधेरोमा पढ्दै पछ्याउनार टपर हो हाम्रो बहिनी चाहिँ भगुन्डी चाहिँ फेरि गुड कोही फेरि पढन्दास पढ्दै टपर बहिनी दुई फेर हस्टेल पढाए पढे के हो भोलि इक्जाम ओ माई ग्याड तिम्रो फेभरेट कुन हो म्याथ हो तेरो फेभरेट म्याथ हो माई गॉड कसलाई सजिलो लाउँछ म पनि घर गएँ बाई बाई केटी हो बाई बाई बाई.